भिउअर सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो भिडियो हामी काइनमास्टर एप्लिकेसनबाट एडिटिङ गर्नेछौँ। त्यसैले यदि तपाईहरुको मोबाइलमा काइनमास्टर एप्लिकेसन छैन भने तपाईले गुगल प्ले स्टोरबाट सजिलै तरिकाले काइनमास्टर एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले टिकटकलाई ओपन गर्नुपर्ने छ। हामी टिकटकलाई किन ओपन गर्दै छौं भन्दाखेरि हामीलाई एउटा सानो भिडियो क्लिपको आवश्यकता पर्दछ। त्यसपछि तपाईले यहाँनिर म तपाईलाई देखाउँछु यो आईडी सर्च गर्नुलाई। यहाँनिर तपाईले नवराज थापा 223 भनेर सर्च गर्नुला। त्यसपछि तपाईले यो भिडियो क्लिप पाउनुहुनेछ। यहाँबाट तपाईले यो भिडियो क्लिपलाई सुरुमा सेभ गर्नुला। यति गर्नु भएपछि अब तपाईले काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुला। काइनमास्टर एप्लिकेसनलाई ओपन गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। सिम्पली तपाईले प्लसको आइकनलाई क्लिक गर्नुलाई यहाँनिर रहेको छ। यहाँ क्लिक गरेर तपाईले टिकटकको साइज 9:16 लाई सिलेक्ट गर्नुहोला। यति गर्नु भएपछि अब तपाईलाई हामीले डाउनलोड गरेको भिडियो कहाँनिर रहेको छ म तपाईलाई देखाउँछु। यहाँनिर तपाईले यदि डाइरेक्ट सेभ मात्रै गर्नु भएको छ भने क्यामेराको फोल्डरमा जानु होला, होइन भने तपाईले डाउनलोडको फोल्डरमा जानु होला। डाउनलोडको फोल्डरमा गइसकेपछि स्क्रल डाउन गर्नु होला। यसरी स्क्रल डाउन गर्नुभएपछि लास्टमा यो भिडियो भेट्नुहुनेछ। यसलाई क्लिक गरेर सिम्पली तपाईले ओकेमा क्लिक गर्नु होला। यसरी ओकेमा क्लिक गरिसकेपछि अब तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। यहाँनिर यसलाई ओके गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो काइनमास्टरमा आइसकेको छ। म तपाईलाई अलिकति ठुलो गरेर देखाउने छु। यति भइसकेपछि अब हामीले यसलाई सुरुमा ब्लर गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो लेयरको अप्सनमा जानु होला। लेयरको अप्सनमा गइसकेपछि अब तपाईले यो इफेक्ट्सको अप्सनमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। यहाँनिर दुईवटा ब्लर रहेको हुन्छ। तपाईले सिम्पली यो ब्लरलाई सिलेक्ट गरेर सिम्पली यहाँनिर टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यसको साइज यहाँबाट दुईवटा फिंगरको सहायताले यसरी जुम गर्नु होला र जुम गरेर यसको साइज बढाउनु होला, अथवा यहाँबाट तपाईले यसरी खिचेर यसको साइजलाई फुल गर्नु होला। यति गर्नु भएपछि अब तपाईले यसलाई ड्र्याग गरेर माथिको भिडियो भरि बनाइदिनु होला। मैले जसरी तपाईले पनि यहाँबाट ड्र्याग गरेर माथिको भिडियो भरि बनाउनु होला। यति गरेपछि अब हामीले यो लेयरलाई कपी गर्नुपर्छ। त्यसको लागि तपाईले यहाँबाट क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि डुप्लिकेट यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर डुप्लिकेटको अप्सन आउँछ। तपाईले यसलाई क्लिक गर्नु होला। त्यसपछि फेरि तपाईले यसलाई फेरि यहाँनिर क्लिक गर्नु होला। 3 डटमा फेरि डुप्लिकेटलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर ओके गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो अहिले ब्लर भइसकेको छ। हामीले यहाँनिर 3 चोटी यसलाई यो लेयरलाई यहाँ कपी गरेका छौं। अब हामीले यसलाई एडिट गर्नको लागि फेरि यो क्लिप लिनुपर्ने हुन्छ। त्यो भन्दा पहिला तपाईले यो भिडियोलाई क्लिक गर्नु होला। त्यसपछि यसको साउन्डलाई यहाँ क्लिक गरेर म्युट गरिदिनु होला, अथवा 0 गरेर तपाईले टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले फेरि लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरेपछि मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरेपछि फेरि तपाईले डाउनलोडको फोल्डरमा जानु होला। लास्टमा तपाईले स्क्रल डाउन गरेर जानु होला। यो भिडियो क्लिपलाई फेरि तपाईले सिलेक्ट गरेर ओकेमा क्लिक गर्नु होला। यति गर्नु भएपछि अब तपाईले यहाँबाट थोरै डाउन स्क्रल गर्नु होला। यहाँ क्रपिङको अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँ मार्क्सलाई अन गर्नु होला। त्यसपछि यो साइजमा गएर तपाईले सिलेक्ट गर्नु होला। त्यसपछि यो बीचको साइज जुन रहेको छ यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँबाट यसलाई ड्र्याग गरेर सानो बनाउनु होला। कति भिडियो राख्न चाहनुहुन्छ यति राखेर तपाईले यहाँनिर मिलाएर यसलाई क्रप गर्नु होला। क्रप गरिसकेपछि टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यो भिडियोलाई यहाँ सिलेक्ट गरेर अलिकति माथि सार्नु होला। यसरी माथि सारेर तपाईले यहाँबाट यसको साइजलाई बढाएर कति राख्न चाहनुहुन्छ त्यति राख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यसको भोल्युमलाई पनि म्युट गर्नुपर्ने छ। त्यसको लागि यहाँनिर क्लिक गरेर यसको भोल्युमलाई पनि डाउन गरेर टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले फेरि लेयरको अप्सनमा जानु होला। लेयरको अप्सनमा गएर तपाईहरु मिडियाको अप्सनमा जानु होला। मिडियाको अप्सनमा गएर यहाँबाट तपाईले तपाईको कुन फोल्डरमा आफ्नो फोटो रहेको छ त्यो फोटोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईलाई आफुलाई मन पर्ने फोटो यहाँबाट सिलेक्ट गर्नु होला।
त्यसपछि तपाईले फेरि यहाँ यो स्लाइड बारलाई थोरै डाउन स्क्रल गर्नुहोला, क्रपिङको अप्सन आउँछ, यसलाई क्लिक गरेर मार्क्सलाई अन गर्नुहोला, त्यसपछि सेपमा जानुहोला, त्यसपछि यो सेन्टरको सेपलाई क्लिक गर्नुहोला, त्यसपछि तपाईले फेरि यहाँबाट यसको साइजलाई पनि यसरी ड्र्याग गरेर मिलाउनु होला। यसरी कहाँ कति राख्न चाहनुहुन्छ त्यहाँसम्म तपाईले राम्रोसँग एडजस्ट गर्नुहोला, त्यसपछि तपाईले यो टिक मार्कलाई ओके गर्नुहोला, त्यसपछि तपाईले फेरि यो फोटोलाई क्लिक गर्नुहोला यहीँबाट, त्यसपछि यहाँबाट यसरी खिचेर यसको साइजलाई पनि तपाईले माथिको साइज अनुसार एडजस्ट गर्नुहोला। यति गर्नु भएपछि अब तपाईले यहाँनिर राम्रोसँग एडजस्ट गर्नलाई माथिको टिक गर्न सक्नुहुन्छ यहीँबाट। यसमा अलिकति इजी रहेको छ, क्यापकटमा जस्तो छैन। त्यसपछि तपाईले यो टिक मार्कलाई ओके गर्नलाई यति भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ तयार भइसकेको छ। अब हामीले केही स्टिकरहरू यहाँनिर सम्प्रेषण गर्न सक्छौँ, राख्न सक्छौँ। त्यसको लागि यहाँनिर क्लिक गर्नुहोला, यहाँनिर क्लिक गरेर तपाईले स्टिकरको अप्सन पनि आउँछ, यहाँ क्लिक गर्नुहोला, त्यसपछि क्लासिक स्टिकरमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर आफूले चाहे जस्तो स्टिकर सिलेक्ट गरेर यहाँनिर तपाईले यसलाई टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईले यो स्टिकरलाई अथवा जुनसुकै स्टिकर पनि तपाईले त्यहाँनिर हेर्न सक्नुहुन्छ अथवा तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ। यति गर्नु भएपछि यहाँनिर टिक गर्नुहोला, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यहाँ तयार भइसकेको छ। यहाँनिर अलिकति के गर्नु छ भने हामीले स्टिकर र फोटोलाई भने यो माथिको भिडियोको लेयरसँगै मिलाउनु पर्ने छ। त्यसको लागि तपाईले यसलाई क्लिक गर्नुहोला, यसलाई क्लिक गरेर तपाईले फोटोलाई यसरी ड्र्याग गर्नुहोला, फोटोलाई ड्र्याग गरेर माथिको भिडियो सरी तपाईले फोटोलाई ड्र्याग गरेर बनाइदिनु होला। त्यसपछि स्टिकरलाई क्लिक गर्नुहोला, यहाँनिर स्टिकरलाई क्लिक गरेर तपाईले स्टिकरको साइजलाई पनि यसरी ड्र्याग गरेर माथिको भिडियोभरि बनाउनु पर्ने हुन्छ। यति गर्नु भएपछि यहाँनिर हाम्रो भिडियो सिम्पली तयार भइसकेको छ। तपाईले यहाँ स्टिकरमा गएर जुनसुकै स्टिकर पनि तपाईले युज गर्न सक्नुहुन्छ। मैले अहिले यो स्टिकर युज गरेको छु। कहाँनिर तपाईले कसरी राम्रो हुन्छ त्यो तरिकाले मिलाउन सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। मैले सिकाए जसरी तपाईले पनि एडजस्ट गर्नुहोला। यसरी तपाईले यहाँनिर स्टिकर एडजस्ट गरिसकेपछि अब म तपाईलाई प्ले गरेर देखाउने छु हाम्रो भिडियो कस्तो बनेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पर्फेक्ट बनिसकेको छ। यहाँनिर तपाईले सबै कुराहरू एडजस्ट गरिसकेपछि अब तपाईले यो एक्सपोर्टको बटन देख्न सक्नुहुन्छ, यहाँनिर गएर एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यो भन्दा पहिला म तपाईलाई यो भिडियो प्ले गरेर देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले पर्फेक्ट भिडियो यहाँनिर एडिटिङ गरिसकेको छौँ। मैले सिकाए जसरी तपाईले पनि एडिटिङ गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, अझै बाँकी काम रहेको छ। त्यसपछि यहाँनिर एक्सपोर्टको बटन देख्न सक्नुहुन्छ, यो बटनलाई प्रेस गर्नुहोला, त्यसपछि तपाईले यहाँनिर एक्सपोर्टलाई क्लिक गर्नुहोला। साथीहरु अझै भिडियो बाँकी रहेको छ, स्किप नगर्नुहोला। अब म तपाईलाई टिकटकमा कसरी यो भिडियो शेयर गर्ने भनेर सिकाउने छु। यो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले यसलाई शेयर गर्न सक्नुहुन्छ। साथीहरु अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक गरिदिनु होला, तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति भएपछि हाम्रो भिडियो ग्यालरीमा गएर सेभ भइसकेको छ। अब हामीले यसलाई टिकटकमा शेयर गर्ने छौं। टिकटकमा शेयर कसरी गर्ने भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि तपाईले आफ्नो टिकटक अकाउन्टलाई ओपन गर्नु होला। यसरी आफ्नो टिकटक अकाउन्टलाई ओपन गरेपछि यहाँबाट तपाईले सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यति भएपछि तपाईले यस्तो खालको प्रोफाइल देख्न सक्नुहुन्छ। यदि अहिलेसम्म मलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। त्यसपछि यो प्रोफाइललाई क्लिक गर्नु होला। प्रोफाइललाई क्लिक गरेपछि यहाँनिर रहेको छ यो भिडियोलाई सिलेक्ट गर्नु होला। यति गर्नु भएपछि अब हामीलाई यसको साउन्ड मात्रै चाहिएको छ। त्यसकारणले गर्दाखेरि तपाईले यहाँनिर यो तल देख्न सक्नुहुन्छ एउटा लोगो रहेको छ, यो आइकनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो सङलाई एड टु फेभरेटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरु ब्याक आउनु होला। ब्याक आइसकेपछि अब फेरि तपाईहरु ब्याक आउनु होला, पुरै ब्याक आउनु होला। पुरै ब्याक आइसकेपछि यहाँबाट तपाईले प्लसको आइकनलाई क्लिक गर्नु होला। यसरी प्लसको आइकनलाई क्लिक गरिसकेपछि हामीले बनाएको भिडियो यहाँ रहेको छ, यो अपलोडको अप्सनमा क्लिक गर्नु होला। भर्खरै हामीले एडिटिङ गरेको भिडियो यहाँ रहेको हुन्छ, यसलाई सिलेक्ट गर्दै तपाईले यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईले यो भोल्युमको अप्सनमा जानु होला। भोल्युमको अप्सनमा गएर तपाईले यो ओरिजिनल साउन्डलाई म्युट गर्नुपर्ने छ। अलरेडी म्युट छ, यसमा त म्युट गर्नु पर्दैन। त्यसपछि तपाईले फेरि डाउनको आइकनलाई प्रेस गर्नु होला, यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यो फेभरेटको आइकनमा गएर तपाईले क्लिक गर्नु होला। फेभरेटको आइकनलाई क्लिक गरेर तपाईले भर्खरै हामीले एड गरेको साउन्ड यहाँ रहेको छ, यो साउन्डलाई क्लिक गरिदिनु होला।
त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले नेक्स्ट बटनलाई प्रेस गर्नुहोला। यहाँबाट तपाईले राम्रो ह्याशट्याग लगाएर यो भिडियोलाई शेयर गर्नुहोला। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला र यदि तपाईलाई भिडियोले हेल्पफुल भइरहेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गरेर यो च्यानललाई सक्दो सपोर्ट गरिदिनुहोला। आगामी दिनहरुमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचक साथ अहिले तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।